साथीहरू, आज हामीले डोको कसरी बनिन्छ सुरुबाट सिकाइदिएछ हजुरहरूलाई। यहाँ बुवाले चाहिँ, हाम्रो डिलीराम ढकाल बुवाले यहाँ डोको चाहिँ बन्नलाई पित थाल्दै हुनुहुन्छ। र बुवाबाट आज हामीले, जसलाई चाहिँ यहाँ चुयाको डोको बन्न जान्नुभएको छैन, आज यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले अवश्य मेयर डो चाहिँ डोको बन्न जान्नुहुन्छ। बुवा, यो सुरुमा डोको बन्दाखेरि हामीलाई चुया कति लामा चाहिन्छन्? चार हात पाँच हातका चाहिन्छन्। डोको हेरेर बन्नलाई पाँच हात, ठिक्कको बन्छु भने चार हातको चाहियो, चार हातको चाहिन्छ। अनि यसलाई अब हामीले पिन लाउँदैछ मैले, होइन, पिन लाउँदाखेरि यो चाहिँ बराबर राख्नुभएको छ दुईतिरै। अनि यो दुईटा राख्नुको अर्थ के हो? दुईटा बन्न, फेरि बन्न चाहियो नि, बन्नको लागि दुईटा हामीले जोडेर राख्नु पर्यो। एउटा रस, एउटा रस, अब पत्रे पत्रा छ नि, पत्रे पत्रा भए नि चाहियो, पछि घाँसिन्छ फेरि, होइन, दुईटा चाहियो जसरी। हामीले सुरुमा थाल्दाखेरि, अब अहिले थाल्दैछ मैले, अहिले हामी तिनवटा हालिसक्यौँ, होइन, तिनवटा हालिसक्यौँ, यहाँ पत्र धेरै छन्, रसेरस पुग्दैन, रसेरस त पुग्दैन, कुनै बेला हामीले रसेरसको डोको नि बनिन्छ, होइन, कहिले काहीँ बनिन्छ। अब बाँसा पाइला काट्दाखेरि हजुर पुसेमा आएका मा, अब मलबोकी डोकाहरू भन्दा रसेरसको बनाइन्छ, बनिन्छ। आज कत्रो डोको बनियो हामीले? अहिले ठिक्कको घाँस काट्ने डोको बनियो, घाँस काट्ने हो, केटाहरूले घाँस काट्न सक्ने। अब त्यसलाई हामीले तिनवटा यसरी राखेपछि एउटा खाप्ने हो, दोहोरा भएको छ नि, अरू भिजाउनु पर्ने हो नि, यो चाहिँ कस्ता चुयाको डोको फाट्दैन, अलि बलियो हुन्छ भनौँ न, ए रसे रसको फाट्दैन, होइन भनाले त्यो त फाट्दैन त नि, भनाले बाँस पनि कस्तो चाहिन्छ चुया? अलि छिप्पिएको बाँस चाहियो, अलि छिप्पिएको बाँस रातो भएको त्यस्तो चाहियो। एउटा डोको बन्न कति चुया चाहिन्छन्? ए चुया त चाहिन्छन्, 80-90 चुया चाहिन्छन्। अब यहाँ हेर्नुहोस् साथीहरू, त्यो हामीले तिनवटा यसरी राख्यौँ र फेरि दुईवटालाई यसरी खापिएको छ। अहिले हामीले पिँध, होइन, डोको सबभन्दा पहिलाको पिँध हामीले सुरु गर्यौँ, फालानी गर्दैछ, यहाँ देख्न सक्नुहुन्छ। यो डोकोमा हामीले जसरी चाहिँ यसरी यो चाहिँ बनाइएको छ, यसरी नै हामीले त्यो डोकोलाई पनि त्यहाँ तयार गर्दैछौँ है। अब यो पिँजलाई हामीले सुरुमा निर्माण गर्दैछौँ। अब फेरि बुवाले अब कति तिनवटा भनेपछि दुईवटा एकातिर हालिसक्नुभयो, अब यसरी तिनवटा राख्दै हुनुहुन्छ। तपाईँहरूले पनि यसरी यो सबै विधि हामीले यसमा सिकाइन्छ है, ढुक्क हुनुहोला है। यसमा डोको कसरी बन्ने, कसरी उठाउने, सबै कुराहरू आउँछन् आज। जतिलाई यो डोको बन्न आउँदैन साथीहरू, होइन, यो भिडियो तपाईँहरूले हेरिसकेपछि अवश्य मेयर डोको बन्न सक्नुहुन्छ। तर तपाईँले चुया काट्न जान्नुपर्छ, कस्ता बाँसका चुया राम्रो आउँछन् बुवा? रातो छिप्पिएका बाँसका चुया आउँछन्, बन बाँसका आउँदैन, ताने बाँस भन्ने हुनुपर्छ हो, त्यसको चुया आउँछ, रातो वन बाँसका आउँदैन, वन बाँसका आउँदैन। ए हाम्रोमा पाइने कुन बाँस हो? हामीहरू कहाँ वन बाँस पनि छ, यो धनु बाँस हो। अहिले सानो डोको हो कि ठुलो? अरे ठुलो घाँस काट्ने डोको हो नि। कति हालिन्छ? पाँचवटा त्यस्ता? पाँचवटा अहिले, अब एकातिर चार हो है, पाँचवटा बनाइन्छ। अब तपाईँहरूले यसरी एउटामा एउटा खाप्दै, होइन, यसरी जानुपर्छ, यताबाट यता, यताबाट यता खाप्दै जानुपर्छ, यहाँ देखे जस्तरी नि। तपाईँहरूले कुनै पनि मान्छेले आज यो भिडियो हेर्नुभयो भने डोको बन्न नजान्ने मान्छेले डोको बन्न जान्नुहुन्छ है साथीहरू, त्यस कारणले हामीले रेकर्ड गरिएको छ। कृषिमा डोको धेरै महत्त्व छ, होइन बुवा? के गर्न चाहिन्छ डोको? घाँस काट्न चाहियो, किसान गर्दाखेरि बिउ, मल बिउ बोक्न पऱ्यो, मल बोक्न पऱ्यो, बिउ बोक्न पऱ्यो, अनि घाँसै चाहियो, सामानहरू बोक्न नै काम लाग्छ, सामानहरू बोक्न पऱ्यो। त्यो हजुरले के बन्न जान्नुहुन्छ? मैले त डोको सेखु बनियो के, आज त सेखु चलन होला, सेखु नै बन्नुहुन्थ्यो, सेखु नै बन्थे, सेखु बन्दा अहिले अब चलनै हरा, पानी गातोबाट यसरी भयो, अहिले प्लास्टिकको जमाना है, प्लास्टिकको जमाना है, अन्त कोही कोही ठाउँमा त प्लास्टिकको डोका आइसक्यो, क्या डोका कोही कोही ठाउँ आयो, तर आफूले जानेको होइन, सिधा आफूले यस्तो ठिक हुन्छ। मैले यो किसानलाई चाहिने कुराहरू सबै कुरा मैले निर्वाह गर्छु, क्या बाबियाको नाम्लो नि बन्नुहुन्छ? बन्छु हो र, बाबियाको नाम्लो बन्छु, चुया नाम्लो बन्छु,
अघि बन्छ नि, मैले पाटाको नि बन्छु नाम त हो हजुर, मैले त बन्छु नि त्यही हो पाटा नामलाई बनेका हुन्। परारे भनेको पाँचवटा नामलाई अझै छन्, तिनीहरूले भइराखेकै छ हजुर, नामलाई चाहिँ छन् देखाइ सकिन्छ मैले यहीँ भनेका। हजुरले डोको बन्न कहिलेबाट सिक्नुभयो बुवा? मैले डोको बन्न त मैले यो म 13 वर्षको उमेर हुँदै बनेको। ए 13 वर्षको उमेरबाट यस्ता सिपहरू जान्नुभयो हजुरले? बाँदर त आएछ त? बाँदर आयो, आज मकै झ्याउँछ क्या? बाँदर मकै खाने हो। ए तल गएर हेर त केटाडी जातो, ए बाँदर आयो, बाँदर आयो कि, जाऊ न केटाडी गएर हेर। भनेपछि अब हामीले पापा चोरा बनाइयो, अब एक काम हामीले सिद्धायो साथीहरू, यसरी चुयालाई यो टक्क बुवाले जस्तो तरिकाले होइन यस्तो बनाइसक्नु भयो है। अब त्यसलाई हामीले यस्तो चाहिँ कसरी अब यस्तै आँखा पार्ने होइन कसरी के गर्ने अब हामी तपाईँलाई सिकाउँछौँ। अब त्यो पापा चोरा हालिसकेपछि हामीले यसलाई अब थाल्यौँ होइन, अब थालियो, अब यसलाई यति किन छोड्नु भयो तपाईँ? अब यो उठाउनलाई पछि भनेपछि त्यसले अब त्यसरी घुमाउनु पऱ्यो होइन, पापा चोरा हालेपछि एउटा चाहिँ चुयो छुट्टै लिएर त्यसरी यसलाई यहाँ बटारेपछि ठ्याक्क यो हुन्छ होइन, यो भाग एकदम मेन हो है साथीहरू टोको बन्नको लागि हजुरहरूले, यो अत्यन्तै महत्त्वपूर्ण भाग हो। ल यता फर्कन्छु मैले पाउँछु अब हजुरहरूले यहाँनिर चाहिँ मिस्टेक गर्नुहुन्न है, यसरी बुवाले बटाएर यसरी बटार्ने, अब एक स्टेप तपाईँहरूले जान्नुभयो भने डोको बन्न जान्नुहुन्छ, त्यसपछि बिट मार्न जाँदाखेरि अनि थप्न जाँदाखेरि भइहाल्छ। मैले बुवा एकचोटि डोको 15 मिनटमा डोको बनाएको थिएँ बा, एकचोटि मैले पाइन डोको क्या सानसानो पहिला क्या झ्याप झ्याप झुपै राम्रो त त्यति बनिन तर ल अब यसरी बटार्दै गइन्छ होइन। अब यो मैले तपाईँलाई पुरा भिडियो देखाइरहेको छु साथीहरू, अनि थोरै भिडियो लामो भए पनि तपाईँहरूले डोको बन्न यो भिडियो हेरिसकेपछि जान्नुहुन्छ। अब यहाँनिर तपाईँहरूले सोच्नु पर्ने हुन्छ, अन्त भाइहरू पनि उता त्यहाँनिर काम गर्दैछन्, अब हामीले फाइनलमा यस्तो बनाइसक्यो, अब यो ल्याएर त्यहाँ ठ्याक्क खापियो है साथीहरू, त्यो अघि सुरुवातको ल्याएर त्यहाँ राख्यो, अब यसलाई यस्तरी हेर्दाखेरि यो यस्तो बनिसक्यो। अब यसलाई हामीले बाले यो ल्याउनु भएको बाँसी यसलाई ट्याक्कै बराबर नाप्नु होला होइन, नाप्ने यता नि नाप्ने यति छोटो हुन्छ कि कस्तो भयो छोटो भयो, अर्को नि चाहियो त मात्रै काट्यो भने भयो। ए तलै जा तलै, यो नहाल्ने के हुन्छ बा? लुलु उठ्छ ए छ ए छ त आउनु पऱ्यो कि अलिअलि तिखारेपछि त्यो चाहिँ घुसार्न सजिलो हुन्छ होइन, छेउछाउ यसो तिखार्न पनि पऱ्यो। ल त राखियो हेर्नुहोस् है साथीहरू, यसरी त्यो आँख्लोबाट यो आँख्लोमा ठ्याक्क मिल्ने गरी भनेर राख्नुपर्छ, अर्को त्योबाट यसरी ट्याक्कै राख्नुपर्छ। जो जसले पहिलोपटक बन्न खोज्दै हुनुहुन्छ, यदि डोको बन्ने कसरी भनेर युट्युबमा सर्च गर्नुभयो भने यो भिडियो आउन सक्छ। र आज हामीलाई डिलीराम ढकाल बुवाले, हामीले यहाँ जयसी काइला बुवा पनि भनिन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ।
अब यसलाई हामीले अब डोको अब उठाउनु लाग्यो, अब उठाउनु लाग्यो, म मिलाएर खिच्छु। अब हेर्नुहोस् है, अब अघिको त्यो उठाएको ठाउँ यो आयो, यी देख्नुभयो नि, योबाट सुरु गर्नु पर्थ्यो एउटा चुयो, अनि यसको ठ्याक्क त्यहाँ आयो। अब हेर्नुहोस् है, यहाँ मेन भनेको यहाँ रहन्छ ल, यहाँ एकदम सिकाउनु पर्यो मान्छेहरूलाई सिप। अब हजुरले सिकाएको सिपले धेरैले रोग भन्नुहुन्छ, हेर्नुहोस् है, त्यो चुयोलाई यता ल्यायो होइन, उतापट्टिको चुयो यता ल्याउनु पऱ्यो कि, होइन, यो दुइटाको उतापट्टिको चुयो यता ल्याउनु पऱ्यो, त्यस्तो गरेर हो त्यो ल्याएर यता खड्काउनु पऱ्यो कि, यसरी खड्काउनु पऱ्यो, त्यसरी खड्काएको चाहिँ यता आउँछ। अब फेरि अर्को पनि यताको यता ल्याउने, त्यो उता ल्याउने, अब अर्को हेर्नुहोस् है, त्यसलाई त्यो उतापट्टितिरको माथिको यता ल्याउने, तलपट्टिकोलाई ल्याएर यो यो चुयामा खप्पाउने हो कि, त्यति यसो हात छोडिदिनु, एउटा यो हात छोडिदिनु त, यसो हो थो त्यति भनेपछि यसो छोडिदिनु त, यहाँ यहाँ हेर्नुहोस् है साथीहरू, यसरी ठ्याक्क ल ल त भन्नु भन्नु, त्यो त्यो त आइयो त्यही। अब हामी अर्को स्टेपमा गाँसमा पनि सिकाइन्छ, अब सट्टा घुमाउनेहरूलाई होइन, चुया यसरी बसेर यसरी घुमाउनु पर्छ है, अब यहाँ हेर्नुहोस् है भाले कसरी बनाउनुहुन्छ, अब त्यसलाई ठ्याक्क त्यहाँ आयो नि त चुयो कि, हो त्यो यता लाने, तलपट्टिको चुला ल्याएर घुमाएर यता ल्याउने। अब अर्को स्टेप हेर्नु, त्यो यतापट्टिको माथिपट्टिको यताको ल्याएर तलबाट यसमा खाप्ने, त्यसले त्यो घुमाउने चुयालाई त्यहाँ के गर्नु पऱ्यो, अठ्याउनु पऱ्यो, त्यो ल्याएर यता खाप्नु पऱ्यो, त्यसले ल्याएर यता खाप्ने हो कि, देख्नुभयो होला नि साथीहरू है, हेर्नुहोस् है, त्यो ल्याएर यतापट्टिको चुयामा खाप्यो, त्यसलाई ल्यागेर यता खाप्ने हो कि, त्यो उतापट्टि हामीले जुन तेर्साइएको छ त्यसको माथि त्यो लाने, माथि यता घुमाउने। धेरै साथीहरूले यो बुझिसक्नु भयो, अब एक स्टेप फेरि हेर्नुहोस्, अब डोकोमा आँखा आउँछ, अब एक दुई स्टेप हेरेपछि तपाईँहरूले डोको भन्न सजिलोसँग जान्नुहुन्छ, हजुरले नि भन्नुहोस् है बा त्यहाँ कसरी हो, त्यसो गरौँ के हेर्नुहुन्छ नि, त्यो चुयालाई मैले त जानेको छु कि, अब नजानेको बासी गर्नु पऱ्यो नि, यता ल अनि यसलाई यतापट्टि ल्याइदिएपछि त्यो डोको बन्द हो, मैले सिक्ने बेला डोको हेरेर जानेको, मैले नि त्यही नसिकाइकन, मैले त कसरी नसिकाइकन, मैले आफै डोको भनेर पहिलाका दुईका एउटा डोको आँखै आँखो मात्रै परो फुकाउन जानिनँ, अनि त्यसलाई फुकाएर फेरि भने त्यसलाई फुकाएर अर्को भने अर्को पनि भएन, अनि त्यहाँपछि अर्को पुरानो डोको लगाएर अगाडि राखेर अनि भने त्यो पनि भएन, अनि त्यहाँपछि अर्को साथी यहाँ हाम्रो दाइ थिए, यहाँ चाहिँ दाइले दाइले बोलेको हेरेँ, हेरेपछि खुरुखुरु बसेर हेरेँ, सोद्धिनँ, अनि त्यहाँ चाहिँ त्यही किसिमले भन्यो, त्यहाँदेखि डोको बन्द त्यसरी जानेको, अहिले गुरु कसैलाई यसो आर गुरु स्थापना यसमा गर्न परेन हजुरलाई, कसो आर क्यारम मैले भनिनँ कसैलाई, परेन मलाई नि परेन, मैले अब आफै भन्न जानेर अनि तिनवटा दुईवटा रोगा बिग्रे तिनवटामा सप्रो अनि त्यहाँ बल्ल देखाएको घर हाम्रो गोठ माथि थियो त्यही माथि रस हाल्नु भएन कि त्यसमा दुइटा हाल्ने अब अब त दुइटा हाले लानुपर्छ होइन दुइटा हालेपछि बलियो हुन्छ हाम्रो अलि राम्रो पनि हेर्दा राम्रो नि हुन्छ डह्रो नि हुन्छ डोको त्यो सपोर्ट हेरेर फेरि चुइ हाल्नु पनि सजिलो हुन्छ कि होइन सकिएपछि फुस्किने डर हुन्न कि दुइटा चाहिँ हामीले फेरि यसलाई दुइटा बनाउनु पर्छ कि साथीहरू यसलाई अब चाहिँ नि अब हेर्नुहोस् है अब अन्तिम स्टेपमा हामी आइसक्यौँ होइन बा अघि सुरु गरेको अन्तिममा त्यो गरिदिएपछि ठ्याक्क त्यहाँ आयो कि तिमी बल्ल डोको थाल्यो अब डोको पूर्ण रूपमा थाल्यो यो हामीले जुन सुरुवात गरेको छु यो थियो यो यसमा ल्याएर त्यो टुङ्गाइयो त्यो खाप्पियो अब सबै प्रक्रिया तिनी हुन् अब एकचोटि ऊ गाँस्नु न अब त्यो लाइनमा पुरा आएछ
हेर्नुहोस् आँखु पऱ्यो है साथीहरू, डोगाको आँखु पऱ्यो, मैले खिचिराखेको छु कि ल। यो सिप हजुरको, धेरैले यो सिप हेरेर होइन अब धेरैले चाहिँ आफ्नो यो डोको बन्न जान्नुहुन्छ कि, अब चाहिन्छ कि मान्छेलाई, अहिले चाहिँ अब धेरैलाई थाहा हुन्न, कहिलेकाहीँ बन्नुपर्ने अवस्था आउँछ होइन। प्लास्टिकका सामान मात्रै प्रयोग गरेर हुँदैन, त्यसले प्लास्टिकले वातावरणलाई धेरै असर पार्छ। यस्तै चाहिँ होइन, बाँसका भए, कागजका भए, यस्ता चिजहरूले स्वास्थ्यलाई असर पार्दैन, प्लास्टिकले असर पार्छ। अब बालो गाँस्ने होइन, अब यो भागमा एकदम सिकाइदिनु है नाच्दिन। हेर्नुहोस् है साथीहरू, अब यो गाँस्दाखेरि यो एकदम महत्त्वपूर्ण हुन्छ कि, हे त्यसरी त्यहाँबाट घुसार्ने, यसरी त्यहाँबाट लाने, अनि यसरी लगाएर यतापट्टिको जुन भागमा छ त्यो भागमा त्यो ठट्टा खड्काउने, र त्यहाँ पहिल्यै रहिराखेको छु योबाट, त्यसलाई सपोर्ट लिने हो कि, रहेको छु योबाट होइन, जुनलाई खाप्ने हो त्यसको ठाउँमा त्यो प्रयोग गर्ने हो कि, अब त्यसलाई प्रगा बटार्ने, अनि बटार भित्र लाने, अनि फेरि त्यो उतापट्टिको पहिला आउनेलाई यता ल्याउने, अनि त्यसले ल्याएर फेरि त्यो घुमाएकोले ल्याएर सेट खापिएपछि हात छोड्नु त। यहाँ चाहिँ म देखाउँछु राम्रोसँग, हेर्नुहोस् ट्याक्क बन्यो कि बनेन, कुरो कसरी बन्यो है, खै यो हात छोड्नु त यसो फुत्केनी, ल फेरि हेर्नुहोस् है साथीहरू, यो चुयो यता गह नि, यसमा ल्याएर यो बटारेको यता खाप्ने हो, यो बटारेकोलाई लगेर यसलाई मुनि पारेर यो लाने हो, किनकि पहिला हामीले यो यता ल्याइन्थ्यो भने यसको ठाउँमा अब यो ल्याइयो कि, यो ल्याइयो है, यसको ठाउँमा यो ल्याइयो, अनि यो फेरि अर्कोमा यसलाई पुग्यो भनेपछि अब यहाँ आँखा बढे चुया थप्न पाइयो, त्यसपछि डोको हामीले जति ठुलो पनि बनाउन सकिन्छ। यदि यो थप्पिएन भने डोको साङ्ग्रो हुन्छ, डोको ठुलो बनाउन खोजियो भने आँखा ठुला हुन्छ होइन बुवा, आँखा ठुला भएपछि फुक्दै फुक्दैन, डोकै बन्दैन। हामीले यो चाहिँ एकदम मिलाउनु पर्छ, यही कुरो बाले अहिले यहाँ मिलाउनु, फेरि गाँस्ने हो क्या, अब चुयो गाँस्ने, चुयो सिद्धिनी त्यहीँ गाँस्नु पर्छ, यस्ता दुइटा हाल्नु होला। अब त्यो चाहिँ अब एकचोटि मैले फेरि बालो गाँस्न सिकाउँछु, अनि त्यसपछि फेरि साथीहरूलाई हुन्छ है, अनि त्यसपछि एकैचोटि हामीले चाहिँ फाइनलमा डोकाको बिट मार्ने बेलामा सिकाइन्छ। अब बिट मार्न खासै गाह्रो छैन, पहिला डोको थाल्न जानु पर्छ, त्यही त दुई तिन तरिकाले मार्न मिल्छ बिट डुबाएको होइन, एउटा अलि लस्काएर एउटा अलि एक टिपे हुन्छ, दुई टिपे हुन्छ, एक टिपे दुई टिपे हुन्छ, पर्दैन। युडोकामा कति घाँस सताउँछ बा अहिले भन्नु लाग्यो, एउटा भैँसी अगाउने हो, एउटा भैँसी अगाउँछ, कत्रासम्म डोका बन्नुभयो हजुरले, ए ठुलो डोका बने पाँच हो नि डोका, पात बोकेर ल्याउने यस्ता डोका बने नि हुन्छ हो, ठुल्ठुला पहिला पहिला पास सोरिन्थ्यो, ड्याडाङ्गा धेरै हुन्थ्यो, मल धेरै चाहियो, ल्याउनु पर्थ्यो मल बनाउनलाई, अनि ती पात सोर्ने डोका चाहिए चाहिन्थ्यो, हो अब फेरि घाँसिन्छ होइन, फेरि घाँसिन्छ ल। अब फेरि हेर्नुहोस् है साथीहरू, अब हजुरहरूले के देख्नुहुन्छ भने, अब यसको ठाउँमा हामीले अर्को चुयालाई सपोर्ट दिएर त्यसलाई उता पुऱ्याइन्छ क्या, त्यहाँ हेर्नुहोस् है, त्यो ल हेर्नुहोस् ठ्याक्क त्यो चुइएको ठाउँमा हाम्रो यो चुइयो आयो। अब हजुरहरूले अब त्यो पहिलाको चुइयो चाहिँ जुन अब सुरुबाटै भएको चुइयोलाई खापिन्छ, अब तललाई बटार्नुहुन्छ बाले, अब हे यति सिक्नुभयो नि तपाईँ डोका बन्न जान्नुभयो, यसलाई ल्याएर यता राख्नुहोस् र त्यो चुइयालाई उता लगेर खापेर अब त्यसलाई ल्याएर यता राख्नुभयो भने तपाईँको डोको एकदम फर्स्ट क्लास बन्छ, ल्याउनुहोस् कस्तो तरिकाले बनाउँथे, आँखो आँखा थप्पियो चुया थप्पिँदै गइन्छ, एउटा डोको बन्न कतिवटा चुया लाउँछ नरे बा, लाउँछ नि 80-90 डोको, चुया डोको हेरी हुन्छ, हामीले सुरुमा थाल्ला नै गए, थाल्ला 20 चुया चाहिँ 20 गइहाले, घुमाउँदाखेरि पनि लगभग लगभग 15-16 भनेपछि 20 चुया चाहिन्छ नि, चाहिन्छ नि, घुमाउँदा त चाहिन्छ मलाई, एक एउटा दुईवटा तिनवटा चार सातवटा चाहिँदा रहेछन् घुमाउँदा, आठवटा आठजना 16 चुया चाहिँदा रहेछन् उत्तर डोका, 20 चुया थाल्दै चाहियो थाल्दै चाहियो
बाला अब चार घुमाउँदाखेरि 21 चिया डोको पिँध थालियो अनि दुईवटा स्टेप छोडेर फेरि गाँस नपरो अनि गाँस नपरो गाँस्दाखेरि चारै कुना दुईवटा स्टेप गाँस्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टुडो कहाँ हेर्दाखेरि पाँचवटा गाँस्नुपर्छ चार पञ्च 20 चुया त गाँस्नै पर्यो चालिसवटा है अझै चाहिन्छ नि गाँस्न गाँस्नुपर्छ चार पाँच चार चौको 16 त्यो 5 गाँस्नुपर्छ एउटा दुईवटा तिनवटा चारवटा 5 होइन चार पाँच 20 त्यहीँ गए 20 थाल्दा गए 40 त्यो त 40 भयो अनि घुमाउँदाखेरि हो त्यहाँ एउटा आयो ती दुईवटा त्यो आयो तिनवटा 4 5 6 छजना 12 चुया त तपाईँको चाहिँ नि 12 13 14 चुया 7 14 चुया 14 × 40 54 चुयाले एउटा डोको बनाउ अब फेरि पिन लाउन पर्यो अनि बिट पनि बिट मारेर तिनै घुमाउने हो उनी घुमाइन्छ अब यहाँनिर हेर्नुहोस् है एकचोटि साथ अहिले हामीले चार कुनामै बाला गाँस्दैछौँ त्यसपछि डोको चाहिँ लगभग लगभग अब रेडी भइसक्यो अब सुरुवात पहिला थाल्न जाने हो भने काम चाहिँ अगाडि बढ्छ अब हजुरले चाहिँ पिन लाउने हो म पिन लाउने पनि देखाउँछु एकदम है तपाईँलाई देखाउनु म सरम लाग्छ अरे कोही कोहीलाई सरम पनि लाग्छ कि अहिलेका युवाहरूलाई अब यहाँ पिँधको लागि यहाँ है म अब यहाँ भाइले पिन लाउँदै हुनुहुन्छ पिँधलाई पनि त्यसरी नै थाल्ने साथीहरू तर पिँधलाई चाहिँ अब हामीले आँखा साँखा केही पार्नु परेन यसलाई घुमाउने मात्रै हो ल है अब तपाईँहरूको चाहिँ नि यहाँ बुवाले लगभग आँखाहरू बनाइसक्नुभयो यो भिडियो थोरै लामो भए पनि तपाईँहरूले डोको भन्न चाहिँ जान्नुहुन्छ पहिला सिक्दाखेरि त लामो हुन्छ नि जेसी कुरा पहिला केही समय लाग्छ नि सिकाउन हामीले छिटो अत्तार सिकाएर नै हुन्न कि बरु भिडियो लामो भएर के हुन्छ र होइन एकछिन हाल्दाखेरि बेर लाग्ने त हो नि एकछिन भिडियो बनाउन बेर लाग्ला त्यहाँ गाँस्ने होइन अर्का फेरि गाँस्नुपर्ने हो त्यो डोको हामीले फुकाउनु पर्यो भने कसरी फुकाउने फेरि अलिकति तान्न पर्यो उता भित्र धेरै चाहिँ ऊ गर्नु भएन फोकस फोकस बाहिर गर्नु पर्यो अब यहाँ पिन लाइदैछ हामीले पिन लाउँदाखेरि हेर्नुहोस् है साथीहरू यहाँ मैले कसरी लाउँदैछु भन्ने कुरा हेर्नुहोस् है मैले यो चुया त घुमाएँ होइन अब हो तपाईँहरूले यसलाई परक्क बटार्नु अनि यो लाग्नुपर्छ हामीले पिन निकालेर डोकोमा दुईतिर छिराउने आज तपाईँहरूलाई विशेष तरिकाले हामीले डोको कसरी बनिन्छ भन्नु डोकाको पिन लाउन साथमै डोका बन्दै पनि छौँ पिन लाउन यहाँ दुईटै डोकामा एकैचोटि काम गर्छ दुईटै काम हामीले एकैचोटि गर्दैछौँ अब यसरी घुमाउँदै हुनुहुन्छ र एकछिन घुमाइसकेपछि फेरि अहिले हामी तपाईँलाई देखाउँछौँ र अब यहाँ बुवाले चाहिँ नि अब अगाडि ल्याइसक्नु भयो 3 स्टेपसम्म ल्याइसक्नु भयो फेरि म अहिले एकछिनमा फेरि तपाईँहरूलाई देखाउँछु अब डोकाको अघि हामी सुरुबाट थालेदेखि र डोको यस्तो भइसक्यो पिँधमा हजुरहरूले हेर्दै हुनुहुन्छ थोरै अब अलिकति हामीले 2 स्टेप 3 स्टेपहरूलाई चाहिँ हामीले यतापट्टि निगुराइ पनि सकेका छौँ साथीहरू अब फेरि यहाँ बुवाले चाहिँ लगभग 2-3 स्टेप चाहिँ बनिसक्नु भएको छ आज हामी नितान्त डोको कसरी बन्ने भनेर सिकाइरहेका छौँ साथीहरू बुवासँग धेरै छन् कुराहरू ती कुराहरूको विषयमा नै अहिले हामी गफ गरिन्छ होइन अब साथीहरू यो पिँध हेर्दै हुनुहुन्छ हजुरहरूले यसरी हामीले लगातार हामीले यसलाई लगाउँदै आइरहेका छौँ र अब यसलाई अलिकति अगाडि बढायो पिज लाउन खासै गाह्रो छैन यसरी दुईवटा चुया डोको बन्ने जस्तरी यति हाफ खालको आधी खालका चुयाहरूलाई राख्ने अनि त्यसपछि खुरुखुरु यसरी चाहिँ घुमाउनुपर्छ र बिचबिचमा तपाईँहरूले यो रस चुयो पनि हाल्नु होला है र डोको भने बलियो हुँदैन होइन साथीहरू अब हामीले लगभग डोको पनि यति चाहिँ ल्याइसक्यौँ र बुवासँग हामीले थुप्रै मिठा कुराहरू पनि गरिसक्यौँ र साथीहरू यो पिज लाउने जुन हाम्रो कार्यक्रम थियो त्यो कार्यक्रम सिद्धियो र तपाईँहरूले सुरुबाट देख्नुभएको छ यसलाई हामीले कसरी थालियो अनि कसरी यसलाई सुरु गरेर ठ्याक्क गरियो भन्ने कुरो तपाईँहरूले देख्नुभयो र यी चुयाहरूलाई यहाँ भित्रभित्र काटेर छिराइदिएपछि अलिकति बलियो हुन्छ यसरी नै यो र यसलाई चपक्क कस्नुपर्छ अलिकति तल गइसकेपछि यसलाई हामीले कस्दियौँ भने नि यो चुया तानेर तन्काएर कस्दियौँ भने यो बलियो हुन्छ यसरी रस गिद्रो मिलाउनुहोस् यहाँ पनि रस अलिअलि यस्तो मिलाउनुहोस् र माथिपट्टि यो चाहिँ अनिवार्य रसको यस्तो ट्याक्क हाल्नुभयो भने डोको एकदम राम्रो हुन्छ यसरी नै पिन लाउने हो अब यो डोको साथीहरू
लगभग आधी हाम्रो भइसक्यो, आधी हुँदाखेरि लगभग एक भित्ता डेढ भित्ता हामीले बनिसकेका छौँ। अब आधी चाहिँ हाम्रो बुवाले बनिसक्नु भएको छ। अब यसलाई हामीले बिट कसरी लगाइन्छ, एकछिन बनेपछि बिट लगाइन्छ हामीले, त्यो पनि म तपाईँलाई देखाउँछु। अब लगभग हामीले डोकोलाई धेरै माथिसम्म बुवाले ल्याइसक्नु भएको छ, र डोको पनि धेरै राम्रो आकारको आइसकेको छ। यो ठुलो डोको पनि होइन, पानी डोको पनि होइन, होइन बा, ठुक्काको नफल्ने खालको डोको हो। यसरी अलिकति माथिसम्म हामीले ल्याइसक्यौँ, र बिचबिचमा यसरी बालाहरू गाँस्दै, होइन बाडा भन्छ कि बाला, बाडा बाडा भन्छ, बाडा गाँस्दै अगाडि हामीले ल्याइसक्यौँ। बिचमा बाडा नगाँसिने भने डोको ठुलो बनाउन सकिँदैन, होइन। यसरी अझै धेरै ठुलो बनाउनु छ भने त अझै धेरै बाडा बिचबिचमा नि गाँस्नुपर्छ। बिचबिचमा भन्नाले यो कुनामा मात्रै होइन कि, यता पनि कसरी हो भने अनि ठुलो हुन्छ। अब कति समयमा बिट मार्ने, अझै अलिकति बन्न पर्छ, अब एक दुई फन्को पोते लगाउने बेला भन्नु है। ल अब हामीले चाहिँ यसमा काप्रा लगाउनको लागि बाँस यहाँ रेडी बनाउँदैछौँ। अब साथीहरू लगभग अब हामी डोकोलाई लगभग लगभग बुवाले अन्तिम पुऱ्याइसक्नु भएको छ। तपाईँहरूले पनि सुरुमा जुन तरिकाले हामीले सिकाइएको छ त्यही तरिकाले अगाडि बन्दै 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 आउनु होला आफूलाई, होइन। यस्तै प्रकारले टक्क चार कुने बनाएर थोरै फुकाएर, होइन, डोको बाला जस्तै बन्नु होला। अब हामीले यता हेऱ्यो कुनाबाट चाहिँ पोते बन्न सुरु गरिदिन्छ। पोते कसरी बन्ने त्यहाँ हेर्नु, सजिलो छ, डोको बन्न खासै गाह्रो छैन। कोही कोहीलाई सिप आउँदैन नि, तर यो भिडियो हेरेपछि तपाईँले आजबाट जान्न सक्नुहुन्छ। अब त्यहाँ तपाईँले देख्नुभएको छ बाले कसरी बन्दै हुनुहुन्छ। फाइनलमा डोको यस्तो राम्रो बनेको छ कि, त्यो कुनाबाट हो कि अझै एक स्टेप बन्ने हो। अब हेर्नुहोस् है त, अब त्यहाँबाट सुरु भयो, अब त्यो चुइयाबाट ठ्याक्क सिङ्गलमा आयो नि त। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, अब उहाँले चाहिँ डोकाको आँखा पार्नुहुन्न कि, अब त्यो दुदुनटा भागलाई, त्यो चाहिँ अब जुन चाहिँ दुदुनटा जोडिएका छन् हो तिनलाई हामीले अघि जसरी पिन लगाएका थियौँ, पिन लगाए जसरी नै यसलाई बुवाले तलमाथि मात्रै पार्नुहुन्छ। दुईवटा तल, दुईवटा माथि, दुईवटा तल, दुईवटा माथि पार्दै एक दुई राउन्ड बाले अब घुमाउनुहुन्छ, होइन, त्यसरी घुमाउनुहुन्छ। डोको बन्न मैले पनि जानेको छु, त्यस कारणले मैले तपाईँहरूलाई कोही कोही कुराहरू म आफै पनि भनेको छु। अब यसरी चाहिँ आज हामीले विशेष तरिकाले डोको कसरी बनिँदो रहेछ त भनेर यो युट्युबमा, होइन, एउटा ज्ञानको लागि, हाम्रो कृषक साथीहरूलाई ज्ञानको लागि हामीले भिडियो हालियो। हामीले थुप्रै भिडियोहरू, अन्य भिडियोहरू हेर्छौँ, अनि यस्तो ज्ञान गुणका भिडियोहरू पनि हेर्नुपर्छ, चुइयाहरू काट्ने बनाउने। हाम्रो यता बाबुले चाहिँ नि बाँसको अब त्यो बनाउँदै हुनुहुन्छ, क्याट्ने अरे बाबु, त्यो काप्रा बनाउँदै हुनुहुन्छ, अब त्यो काप्रा पनि बनिँदैछ यसरी। अब यसमा रस हाल्न पर्दैन बा, त्यहाँ रस अहिले नहाल्ने, त्यो एक राउन्ड त्यत्तिकै लगाइदियो नि, रस हाले अहिले बलियो हुन्छ हुन त। अब माथि त सबै चुइयाको जोड हुन्छ, फेरि त्यो चुइयाको जोड बलियो हो नि। अहिलेसम्म कति डोका बन्नुभयो होला हजुरले, चाहिँ जन्मेर यत्रो भएसम्म, एउटा अनुमान क्या, वर्षको कति बन्नुहुन्छ, वर्षमा कति बन्नुहुन्छ, वर्षमा त धेरै नि भनिन्छ, कहिले कहिले बिसवटा, छ सातवटा पनि, दसवटा त भन्ने हुन्छ है, जसरी वर्षमा दसवटा ढोका बनियो होला, दसवटाको दरले पचास वर्षमा पाँच सय ढोका, होइन बाबु, बनियो होला, पाँच सय हजार ढोका तपाईँको, धेरै पनि बनियो, कहिले थोरै बनियो। यो एउटा ढोकाको कति पर्छ बेच्ने भने, बेच्ने किन्ने भने, खै मैले बेचेको छैन, किन्नु पनि भयो होइन, लगभग एउटा डोकाको आठ सय हजार त पर्ला, मलाई डोको बनेर बेचेर मलाई फाइदा छैन, छैन छैन, मैले ढिलो भन्छु डोको लाने मान्छेले खोज्छ, मैले भनेको डोको फेरि पाउँदैन, महँगो हुन्छ, मैले भनेको डोको महँगो हुन्छ, तर मैले खप्न धेरै वर्ष खप्छ,
रसी खेपे र चुया मिलाएर ठुला छन् नराम्रो छ तर आँखा अझ योभन्दा नि सानो बनाउनु सकिन्छ सकिन्छ बनाउँछन् तर मेरो चुयाद्वारा राखेपछि डोको बोलियो भने चाहिँ अलि वर्ष खप्छ अलिकति अलिकति दरा चुया तपाईँले बनाउनु भयो अहिले हामीले पोते अब लगाउँदैछौँ साथीहरू अब म एक दुई स्टेप पोते लगाएर अब बिट मार्ने बेलामा देखाउँछु अब साथीहरू हामीले यसलाई लगभग लगभग घुमाइसक्यो होइन अब कति फन्का घुमाउनु पर्छ अब एक फन्को घुमाइसक्यो अनि हामी बिट मार्छौँ होइन यसलाई तलमाथि गएर चट्टा घुमाउने यसरी हेर्नुहोस् है यो नजिकबाट यसरी यसलाई हामीले पोते लगाउने भनिन्छ भान्जाबाबुले काप्रा पनि लगाउँदै हुनुहुन्छ यतापट्टिको चाहिँ गर्नुभयो होइन अब यता त्यहाँबाट छिराउँदो बाबु राम्रोसँग गएछ पख्नु है यता बिट मार्न पनि हामी लगाइसकेको छौँ पख्नु है भाइ सुरु गर्ने त्यहाँमा आउँछ राम्रो छ है भन्छ हातमा कोपला यो काप्रा लगाइसकेपछि साथीहरू डोको एकदम बलियो हुन्छ डोको फाट्दैन काप्राले धेरै बलियो बनाउँछ हल्का चुच्चो बनाउनु चुच्चो सबै यसरी चाहिँ सर्लाक्का जुन हामीले अघि बनेको थियो त्यसका माथि माथि पार्ने लानेर यसरी घुसारेर तपाईँ गर्नुपर्छ है अरू भान्जाको नाम के हो मेरो नाम मन्दिर लामी छ कतिमा पढ्छौ मैले 10मा डोकोमा काप्रालाई कहिले सिक्यौ मैले अस्ति नै आँटा हो घर कहाँ अरे होइन पख्नु है बासिराखेर गरे अब लगभग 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 हालिसक्यो होइन है हालिसक्यो भने माथिबाट हातले उयो नि लगभग मैले सानो भएन यसरी यता तिनवटा लाउने यो साथीहरू यतातिर तिनवटा लाउनु पर्छ छवटा हाल्नु पर्छ अर्को यहाँ सुरु गर्दैछन् भान्जाले राम्रोसँग है भन्छ कोपला भान्जाले सुरले काम गर्दछन् है ल यता हुन पनि त्यसरी हाल्यो अब आइको जसरी नि यसलाई हालेपछि फेरि यो बन्छ यसलाई हामीले काप्रा हाल्ने भनिन्छ साथीहरू है अब म तपाईँहरूलाई पिज लाउने कुरा हो काप्रा लगाउने भयो अब डोकोलाई बिट मार्ने पनि सिकाउँदैछु है अब एकदम इम्पोर्टेन्ट बनेर बिट नमार्ने भन्ने कुरा हुन्छ नि अब बिट मार्न अब हामीले आज जान्दैछौँ ल बिस्तारै बिस्तारै है त्यो भाँचेला माथि युट्युबमा आउने कुरा हो कि तपाईँको घर स्कुलको विद्यार्थीहरूलाई सेयर आन्न आउनु है हजुरको नआउनु मामा कहाँ गएर यसरी काप्रा हालेको हुन्छ ल म आँसीले पनि ल्याइदिउँ ल यहाँ त्यो पर्दैन ल कायदा भनौँ ल सिपाललाई दिउँ ल ल अब हामीले डोको लगभग बनेर सकियो अब बुवाले यहाँ बिट लाउँदै हुनुहुन्छ र बिट लाउँदाखेरि पहिला बुवाले यस्तो चाहिँ चुयाको सानो यस्तो खुम्चाउनु भएको छ त्यो किन खुम्चाउनु भएको भए त्यसरी यहाँ बिटलाई पहिला बाँध्नु पऱ्यो सपोर्ट त्यो चुयो सिद्धिएको होला होइन त्यहाँको चुयो नसिद्धिया भए त फेरि मिल्थ्यो त्यसपछि अब यहाँ ठ्याक्क सिकाउनु है पहिला त्यो लिएको ठ्याक्क टुँडाबाट है साथीहरू यो जहाँबाट थाल्नुभएको थियो त्यही र त्यसैको टुँडामा हामी छौँ त्यसलाई लगियो र त्यो यता खप्पियो त्यसलाई यता दोब्र्याइयो त्यसलाई पनि दोब्राइयो
होइन, दुइटैलाई हामीले के गर्यो, दुइटा स्टेपलाई डोब्राइयो के, यसलाई यहाँ लानु पर्यो। अब त्यहाँ यसो फेरि त्यो हात छोडेर देखाउनु त एकचोटि हो त्यो हालेर ल हेर्नुहोस् है साथीहरू, यसलाई हामीले यहाँबाट यसलाई दोब्रायो, यसलाई पनि दोब्रायो, तर यसलाई छोडेर यो माथिबाट यता ल्याइयो होइन बा, यसले बाँध्यो। अब फेरि त्यसले गरेपछि त्यो अल्झ्यो, त्यही यो बिट मार्ने हो नि साथीहरू है, त्यो अल्झ्यो। अब फेरि त्यसलाई त्यता लाने, अब अर्को फेरि खाप्ने, ठ्याक्कै एउटा गर्ने अनि अब त्यो गरिसकेपछि त्यसलाई बटार्नु पऱ्यो पहिला होइन, दुईवटा मुन्टा तल निउरेको हुनु पऱ्यो क्या सुरुमा त्यसरी चाहिँ। अब फेरि यतापट्टिकोलाई यता माथि लाने, माथिपट्टिबाट सट्ट लाने अनि फेरि अर्कोलाई यता ल्याउने हो, यसलाई हामीले डोकाको बिट मार्ने हुनुहुन्छ, यसरी बुवाले बिट मार्दै हुनुहुन्छ हजुर। डोको चाहिँ बन्दै हुनुहुन्छ भने अब थाल्नेबाट सुरु गर्ने, बाडा गाँस्ने, बिट मार्ने तरिका तपाईँहरूलाई आज हामीले सबै सिकायो। हजुरले आफ्नो घरमा चुया काटेर यसरी बाँसहरूको बिटहरू मारेर बनाउन सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् है। अब अझै एकछिन हेर्नुहोस्, तपाईँहरू कोही झुक्किन पनि सक्नुहुन्छ, यताबाट हाम्रो बिटहरू यसरी मर्दै मर्दै आइसकेको छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। तपाईँहरूले भिडियोलाई रोकी रोकी तल यताउता गरेर हेर्न सक्नुहुन्छ, र यताको भागबाट पनि म देखाउँछु हजुरहरूलाई, यो भागबाट पनि म देखाइदिन्छु। अब हामीले यसरी चाहिँ एकदम राम्रोसँग बिट मारियो। अब यसलाई त्यो अर्को चुयाले नि हामीले बेरिन्छ कि बेरिन्न अरे बुवा, पछि पर्दैन होइन, राम्रोसँग अब यसले यी चुया लामै छन् के अरे, लामो भएपछि राम्रै तरिकाले भइरहेको छ। टक्क बटारेर त्यही ल, यो भिडियो हेरेर चाहिँ को कोले होइन डोको बन्न सिक्नुभयो, पछि तपाईँहरूले भिडियोमा कमेन्ट गर्नु होला साथीहरू होइन। अब चाहिँ धेरैलाई यस्तो ज्ञानहरू पनि हुनुपर्छ, हामीले अब नाम्लो बनेको होइन, थुन्से बनेको, अरू अरू कुराहरू पनि होइन, अनि सेखु बनेका कुराहरू पनि हामीले उहाँ बुगाले कहिले बन्नुभएको छ भने हामीले भिडियोहरू अपडेट गर्नेछौँ। आज हामीले बनियो हाम्रो यो सङ्ग्रहालय, सङ्ग्रहालय सिद्धिएपछि हो सङ्ग्रहालय ब्रह्माण्ड सङ्ग्रहालय, डोको बाडियाको नाम्लो, चुया नाम्लो, थुन्से, सेखु सेखु हामी त्यहाँ राखिन्छ, राखिन्छ त्यहाँ राख्ने कुरो छ, कार्यक्रम छ त्यहाँ राख्छ। अब अस्ति नै पनि त्यो पहिल्यै स्थापित हुने दिन हामीले त्यो ल्याएको थियौँ क्या, शिलान्यास हुने दिन हो, शिलान्यास हुने त हामीले राखेको थियौँ। मैले बाजियाको नाम्लो बनाएँ, कुचो बनाएँ हजुर होइन, डोको नाम्लो सब राख्ने, सेखु राख्ने, जाँतो सब हामीले त्यो सङ्ग्रहालयमा राख्ने, पुराना आइटमहरू त्यसमा हामीले राखिन्छ, त्यसमा राखिन्छ हामीले राख्ने बाहिरको नाम्लो, चुया नाम्लो, डोको। अब यो हो क्या बुवा, अब यी चुयाहरूको अलिकति मोटो हुँदै गयो नि, त्यो त्यत्तिकै दबाउँदै जाने हो, काटेर खाल्न पर्छ, बाँच्दै जाने, काट्ने होइन, बलियो हुन्न त, यी जाँदैछ नि, यी सुतै गयो, तिर छोडियो, छोडियो जाने गयो, त्यो कारणले हामीले त्यसलाई फेरि काटेर छोटो बनाउन खोज्यौँ भने हाम्रो डोको फुस्किन नि सक्छ, काट्ने ठिक्क हो, बाँध्दै जाने, त्यसलाई ठुलो बनायो भने त अझ अलिकति मिल्ने रहेछ होइन बा, चुया अझै अलिकति लामै रहेछ नि, कोही लामो छैन, कोही ठिक्क छैन, हो सही भन्नुभयो मलाई। आज हामीले डोको चाहिँ एकदम राम्रो बनियो के होइन, डोको राम्रो बनियो। अब यसरी नै साथीहरू घुमाउँदै जानु र म अन्तिममा सिद्धाउने बेलामा फेरि म भिडियो खिच्छु है। र यो डोकामा फाइनलमा चाहिँ हाम्रो भान्जाले पनि अब लगभग खालिसक्नु भयो, काप्रा हाल्दाखेरि पनि तिनवटा यता, तिनवटा यता तपाईँहरूले हाल्नुपर्छ है, यसरी तिनवटा यता, तिनवटा यता, यो फाइनलमा तपाईँहरूले यसरी काप्रा हेर्दै हुनुहुन्छ। आज हामीले डोको कसरी थाल्ने, कसरी बन्ने होइन, पिट कसरी लाउने, कसरी जाने, यसलाई बिट मार्ने, सबै कुराहरू देखाइयो। सब्सक्राइब, लाइक, कमेन्ट अनिवार्य गर्नुहोला, र त्यस्तै सिपमूलक कुराहरू, धेरै कृषिका कुराहरू एग्रो सिरन युट्युब च्यानलमा हामीले हालिन्छ, त्यसलाई सब्सक्राइब गर्नुहोला।
लाइक पनि गर्नुहोला, यो भिडियो सेयर पनि गर्नुहोला होइन। अब लगभग लगभग यतापट्टि बुवाले अब डोको आधी पि बित लगाइसक्नु भएको छ। आधी त भयो होइन, ठ्याक्कै आधी भयो। डोको कस्तो भयो भन्दा चारैतिर देखाउनु त खोइ कस्तो भयो, यतातिरको भाग यस्तो भयो, भित्र देखाउनु भित्र। अब कतिको डर छ, खै उफार्नु त कतिको उफ्रिन्छ। कति समय खप्ला जस्तो लाग्छ, खप्छ कि गफ हो? ल ल, दुई तिन वर्ष चाहिँ खप्छ होइन, वर्षको एक टाइम बनियो। अब राम्रोसँग गर्नु है, हातमा लाग्ला ल बाँदर आउँछ। अब हाम्रो जैनी बुवाले लगभग लगभग बिट मारिसक्नु भएको छ। अब फाइनलमा हामी छौँ साथीहरू, अब तपाईँहरूले यो फाइनलमा पनि हेर्नु होला है कसरी बिट मारिँदैछ। अब यसरी पहिला जसरी ऐजन ऐजन गर्दै गइयो त्यही तरिकाले हामीले यसलाई चाहिँ लगाइदिएछ होइन बुवा। ल ल त बन्नु त, अब फाइनलमा छौँ हामी, यहाँ बेटी पनि फेरि सक्छौँ ल है, म छिटो छिटो गरिदिनु हुन्छ। अब तिन चार स्टेप मात्रै हाम्रो बाटो छ। अब हामी लगभग लगभग फाइनलमा आइपुग्यौँ होइन, तपाईँलाई पनि देखाउँ न साथीहरूलाई। अब हजुरहरूले एकदम ध्यान दिनुहोला है साथीहरू, अब लगभग लगभग हामीले फाइनलमा पुऱ्याइसकेको छ। त्यसलाई बटारियो, अब यसलाई त खुम्चाइयो होइन, खुम्चाइयो अब जाने भने त्यसलाई पनि हामीले रिटाइन्छ, त्यसलाई रिटाइयो। लगभग लगभग सिद्धिसकेको छ, उताकै छोटो भइदियो केही हुन्न, त्यसले यो लामो भए चाहिँ मिल्छ क्या। यसलाई यस्तो भित्र कोप्राएर राख्नु पऱ्यो, अब चिटिक्क त्यहाँ सिद्धिन लगाइसक्यो त्यो। अब हो त्यसले एउटा एउटा लिने होइन, दुइटा लिँदाखेरि मिल्दैन, त्यो भित्र तलपट्टिबाट छिराउने त्यसलाई नि, त्यो चुयालाई फेरि घुमाउने, घुमाउने। अब त्यसलाई मिलाएर गर्ने, पहिला रहेको एउटाले मात्रै गरिदिनु, दुइटैले गर्दाखेरि खुसी पनि सक्छ होइन, भा त्यही त्यहीँ घुमाउनु पऱ्यो नि त। अब हो त रहेकोलाई बढी रहेकोलाई अब कार्ती हुन्छ है, कार्ती हुन्छ, त्यो त अब राख्नु पर्दैन। त्यसलाई त्यति गरियो, त्यो गरिसकेपछि त्यसलाई यता हो त्यो चुयाभित्र छिराउनु पऱ्यो क्या, त्यस्तै त्यहाँनिर छिराइदिएपछि त्यो केमिलो केमिलो केमिलो। अब यसलाई पनि त्यही मुताबिक सर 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 घुमाइदिने हो, भाँच्छ होइन, अब त बच्यो क्या, त्यो एकचोटि चाहिँ फिफ्टिन थोरै नसाले नि अलि बेसी बच्यो।
यता पनि हामीले लगाइयो फलेको चाहियो होइन पात मात्रै राख्छ त्यो चाटे सिमी के एकदम राम्रो डोको बन्यो साथीहरू. सबैजना साथीहरूले लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला आफ्नो साथीहरूलाई, कमेन्ट गर्नुहोला, सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला, बेल घन्टी पनि दबाउनुहोला साथीहरू. नोटिफिकेसनहरू आउँछ, तपाईँले अरू अरू भिडियो पनि हेर्न पाउनुहुन्छ. र आज हामीलाई डिलीराम ढकालजीले, हाम्रो बुवाले धेरै समाजसेवी हुनुहुन्छ, उहाँले सबै कुराहरू फाइनल डोको सिद्धियो सबै कुराहरू गर्नुहुन्छ. उहाँले आज हामीलाई डोको सिप्स सिकाउनु भयो आज युट्युबद्वारा. उहाँलाई पनि धेरै धेरै धन्यवाद छ. र मैले पनि तपाईँलाई यो खिचेर समय दिएर होइन चट्ट पारियो. अब ल बुवा डोको भयो नि होइन ल बुवा हजुरलाई धेरै धेरै धन्यवाद है. ल बुवाले चट्ट डोको चाहिँ नि बन्नुभयो, हाम्रो बुवाले बनेको डोको. ल धन्यवाद बुवा, हस् ल है त राखेँ है बुवा. र सम्पूर्ण साथीहरूले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, र भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, र तपाईँलाई लागेको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला. भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद.